सम्पूर्ण दर्शक महानुभावहरूलाई मङ्गल अनलाइन टिभीमा हार्दिक स्वागत गर्दछु। र पछिल्लो समयमा चाहिँ कोरोना भाइरसको दोस्रो महामारीको कारण देशभरि निषेधाज्ञा लागू गरेपछि मङ्गल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ता तथा शुभेच्छुकहरू चाहिँ यो समयमा कसरी चाहिँ समय बिताइरहनु भएको छ, के कसरी दिनचर्याहरू गुजारिरहनु भएको छ भनेर चाहिँ रिपोर्टिङ गर्नको लागि म आज बिरतामोट नगरपालिका वार्ड नम्बर 6 स्थित मङ्गल चोकमा आइपुगेको छु। र यस मङ्गल चोकमा चाहिँ मैले मङ्गल नेसनल अर्गनाइजेसनको विभिन्न कार्यक्रमहरू गतिविधिहरूको रिपोर्टिङको क्रममा लगभग देशको विभिन्न स्थानहरूमा घुमिसकेको छु। र ती स्थानहरूमा घुम्दाखेरि भन्दा यस स्थानमा चाहिँ मैले मङ्गल नेसनल अर्गनाइजेसनको झन्डा एकदमै अग्लो स्थानमा राखेको पाएँ। आउनुहोस् केही छिन् यस अग्लो स्थानमा राखिएको झन्डालाई पनि हेरौँ। हजुर दर्शक महानुभावहरू, यो झन्डा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाका सदस्य अहिन्दु मूलवासी मङ्गोल राजकुमार लावतीज्यूले उहाँको निवासमा राख्नुभएको झन्डा हो। र मैले अघि पनि यहाँमा जानकारी गराइसकेको छु कि मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न कार्यक्रमहरू गतिविधिहरूको रिपोर्टिङको क्रममा मैले लगभग देशको विभिन्न स्थानहरूमा घुमेको छु। र ती स्थानहरूमा घुमेर हेरेको भन्दा पनि उहाँले राख्नुभएको यस झन्डा चाहिँ एकदमै अग्लो स्थानमा राखेको पाएँ। र उहाँले किन यस मङ्गोल नेसनल अर्गनाइजेसनको यस झन्डालाई यति अग्लो स्थानमा राख्नुभएको छ, आउनुहोस् उहाँसँगै बुझौँ। राजकुमार सर स्वागत छ हजुरलाई। तपाईँले तपाईँको आफ्नो निवासमा चाहिँ मङ्गल नेसनल अर्गनाइजेसनको झन्डालाई यति अग्लो स्थानमा राख्नुभएको छ, यो चाहिँ किन यति अग्लो स्थानमा राखिदिनु भयो होला, अलिकति बताइदिनुहोस् न। यो अब मङ्गलहरू होइन, अब जहिले पनि अब चुकेको छौँ होइन, अब लुकेको छौँ, त्यही भएर अब जागौँ भनेर चाहिँ मैले चाहिँ एकदम अग्लो स्थानमा राखेको। अब मान्छेले हेर्दा पनि होइन, अब अरू झन्डाहरू सानो हुन्छ है, मैले चाहिँ अब एकदम अब हाम्रो मङ्गोल जागौँ भनेर चाहिँ मैले चाहिँ एकदम जति हुन्छ अग्लो स्तरमा मैले चाहिँ झन्डा गाडेको होइन। अब मैले नभए पनि यसो बुझ्छन् साथीहरूले होइन, हाम्रो मङ्गोलहरू अब राई लिम्बू भयो, हामी त मेचे कोचे थारूहरू भए होइन, उनीहरूले यसो झन्डा हेर्दा पनि ए हे किन अग्लो स्थानमा राखेको छ हाम्रो झन्डा भनेर ए उनीहरूले पनि सोध्छन्। हामी अब मङ्गोलमा हाम्रो अस्तित्व चाहिँ जोगाउनु पर्छ भने मैले चाहिँ एकदम अग्लो स्थानमा राखेको। यस्तै अब मङ्गोलहरू हामी अब पछाडि भएको छौँ किन बाहुन क्षेत्रले यस्तो हामीलाई हेपिरहेको छ, त्यही भएर हाम्रो चाहिँ अब शिर हो मङ्गोलको, यो चाहिँ झन्डा हाम्रो अस्तित्वको झन्डा चाहिँ शिर भनेर चाहिँ मैले चाहिँ अब उच्च स्तरमा राखेको होइन। अब मङ्गोलहरूले बुझोस् भन्ने अब मैले भन्दाखेरि नसके पनि नबुझे पनि यो झन्डा हेरेर पनि यसो हाम्रो दाजुभाइहरूले बुझ्छ कि भन्ने चाहिँ मैले एकदम शिरमा राखेको। दर्शक महानुभावहरू, मङ्गोल नेसनल अर्गनाइजेसनका जिल्ला सदस्य राजकुमार लावतीज्यूले मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा यति अग्लो स्थानमा राख्नुको कारण यहाँहरूमा आज बताइसक्नु भएको छ। र वास्तविक पनि यस झन्डा भनेको तपाईँ हाम्रो शिर हो, यस झन्डा भनेको नेपालका 80% अहिन्दू मूलवासी मङ्गोलहरूको शिर हो। र यस झन्डा सधैँ त यस झन्डालाई तपाईँ हामीले सधैँ उच्च स्थानमा राख्नुपर्छ। र यस भिडियोमा उहाँले राख्नुभएको यस अग्लो स्थानमा उहाँले राख्नुभएको यस झन्डाको विषयमा तयार पारेको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो, कृपया सम्पूर्णले कमेन्टमा आफ्नो विचार सल्लाह सुझावहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्त, जय मङ्गोल।